आज म तपाईँहरूलाई जाँड बनाएर देखाउँदैछु। यसको लागि हामीलाई चाहिन्छ चामल, ड्राइड यीस्ट, यसलाई नेपालीमा मर्चा भनिन्छ, अनि चामल पकाउनको लागि पानी। सुरुमा चामललाई पानीले राम्ररी पखाल्ने। त्यसपछि चामल पकाउनको लागि चामल डुब्ने गरी पानी हाल्ने। मर्चालाई अब धुलो बनाउने। 1 किलो चामलमा एउटा मर्चा युज गरेको छु मैले। एउटा मर्चालाई धुलो बनाउँदा 2 टेबलस्पुन जति भएको छ। अब अघिको चामललाई 15 मिनट जति मिडियम हिटमा पकाउने। जतिपछि चामललाई एकचोटि खोलेर पाकिसकेको छ कि छैन चेक गर्ने। सबै पानी सुकेर चामल भित्रसम्म नरम भइसकेपछि यो रेडी भयो। अब यसलाई अलिअलि चिसो हुन दिने। यसको टेम्परेचर अहिले 55 डिग्री जति छ। अब यसलाई भाँडोबाट झिकेर अलि चिसो हुन दिने। धेरै तातो भातमा मर्चा हाल्नु हुँदैन, त्यसैले यसरी फैलाएर अलि चिसो बनाउने। यसको टेम्परेचर 45 डिग्री भन्दा कम भइसकेपछि यसमा थोरै थोरै गर्दै मर्चा हालेर मोल्ने। मर्चा हालेर भातलाई बिस्तारै मात्र मोल्नुपर्छ। सबै राम्ररी मोलिसकेपछि अब यसलाई एउटा गहिरो पिल्को भएको भाँडोमा हाल्ने। भाँडोमा हाल्ने बेलामा धेरै टाइट नहुने गरी हल्का हातले मात्र मिलाउने। अब यसलाई छोप्नको लागि एउटा यस्तो पातलो कपडा चाहिन्छ। अब यो भाँडोलाई यसरी कपडाले छोप्ने। कपडालाई रबर ब्यान्डले यसरी अड्काएर यसलाई बिल्कुलले छोपिदिने।
यसको टेम्परेचर चाहिँ अहिले 35 डिग्री छ। यसलाई अब रुम टेम्परेचरमा 7-10 दिनसम्म राख्ने। दस दिनपछि खोल्दा यो यस्तो भइसकेको छ। यसबाट पानी पनि अलिअलि छुटेको छ। यसलाई चाहिँ निगार भनिन्छ। निगार चाहिँ जाँडभन्दा कडा हुन्छ। सुरुमा निगारलाई यसरी छुटाउने। यसरी निकालिसके अब यसलाई यसरी फुटाएर यसमा पानी हाल्ने। पानी हालेर राम्ररी चलाइसकेपछि यो सेतो देखिन्छ। अब यसलाई छान्नको लागि एउटा छान्नीमा पातलो कपडा यसरी राख्ने। त्यसपछि यसको मुनि एउटा भाँडो राख्ने। अब यसमा जाँडलाई यसरी थोरै थोरै गर्दै चाल्ने। लास्टमा कपडामा यसरी पोको पारेर हातले मिचर्ने। तपाईँलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।